यतिखेर हामी गौशाला स्थित एउटा पार्टी प्यालेसमा छौँ। यो पार्टी प्यालेसमा हिजो पनि नेपाली काङ्ग्रेसको शेखर कोइराला समूहको भेला बसेको थियो, बैठक बसेको थियो। यद्यपि यो समूहले यो यसलाई सामान्य बैठक मात्र भनेको छ र आज फेरि हिजोकै बैठकको निरन्तरता रहेको छ। कतिपय मिडियामा कन्स्ट्रक्टिभ विद्रोह, आधा नेपाली आधा अङ्ग्रेजी यो शब्द, रचनात्मक विद्रोह यो शब्दले निकै स्थान पाएको थियो। र चन्द्र भण्डारी हुनुहुन्छ यतिखेर हामी माझ, बैठकभित्र सुरु भइसकेको छ। उहाँसँग हामी संक्षेपमा के हो उद्देश्य, कसरी अगाडि बढ्छ यो समूह, त्यसको विषयमा कुरा गर्छौँ। भण्डारीज्यू नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। तपाईँको कन्स्ट्रक्टिभ विद्रोह निकै चल्यो आज मिडियामा। होइन, दुईवटा कुरा हामीले बुझ्नुपर्छ। अब यो हरेक कुरा डिस्ट्रक्टिभ भएको बेलामा, एउटै पार्टीमा बस्न नसक्ने, पार्टी फोड्ने त्यो डिस्ट्रक्टिभ वर्क गर्ने, विकासका काम नगर्ने, लथालिङ नगर्ने, घुस खाने, जनतालाई न्याय नदिने, जो मन्त्रीहरूले खाए होइन, डिस्ट्रक्टिभ काम गर्ने गर्दाखेरि हामीले अब कन्स्ट्रक्टिभ तरिकाले विद्रोह गर्न जानुपर्छ, जसले गर्दा मुलुक अगाडि बढ्नुपर्छ भन्ने एउटा यो धारणा हो। दोस्रो, तपाईँहरूलाई के गर्दैछन् भन्ने लाग होला, तपाईँहरूलाई त्यो लागेको छ, शुद्ध पनि पर्न मैले लाग्छ। हामीले के भन्यो भने नेपाली कङ्ग्रेसभित्र नेपालको राजनीतिमा जुन विखण्डन भइरहेको छ, नेपाली काङ्ग्रेसभित्र त्यसको प्रभाव पर्न सक्छ। त्यो प्रभावलाई हामीले न्यून गर्दै, यो काङ्ग्रेसलाई सिङ्गो बनाउँदै हामी अगाडि बढ्नलाई, नेपाली काङ्ग्रेसको सभापति हाम्रो सभापति हो, तर सभापतिले हामीलाई, यिनी काङ्ग्रेसका कार्यकर्ता हुन्, यिनीहरूले विगतमा ठुला ठुला आन्दोलन गरेका हुन्, जवानी दिएका हुन्, त्यसकारण यिनी नेता हुन् भन्ने कुरा स्वीकार गर्नुभएको छैन। त्यसकारण हामीले, हामी काङ्ग्रेसका मेन पिलरहरू हुँ, हामीले बनाएको काङ्ग्रेस हो, काङ्ग्रेस भित्रको मेन अङ्ग हामी हुँ। र महाधिवेशनमा शेखर कोइराला यसको त नि शेरबहादुरजी त चुनाव लड्नुभएको भन्ने कुरा सम्झाउनका निम्ति हामी कन्स्ट्रक्टिभ विद्रोहको कुरा गरेका हौँ। यसमा नेपाली समाज जोडिएको छ, देश जोडिएको छ, एन्टी करप्सन मुभमेन्ट जोडिएको छ, यसले जनताले पाउने न्याय जोडिएको छ, देशको विकास जोडिएको छ, नेपालको समाज जोडिएको छ, र सिङ्गो काङ्ग्रेस हामी जोडाउनु खोजेको, यति मात्रै कुरा हो। धन्यवाद जयनेपाल। अनि सुन्नु सुन्नु, थोरै त सुनेर जानुहोस्, दर्शक चन्द्र भण्डारी हुनुहुन्थ्यो, उहाँ बोलेर जानुहोस् न, आधा बोल्ने आफ्नो कुरो राख्ने, क्वेसनबाट भाग्ने, तपाईँहरू प्रधानमन्त्री उस्तै उस्तै हुनु होला नि, लाइभमा छौँ हामी, प्रत्यक्ष प्रसारणमा छौँ, कुरा गर्ने अनि भाग्ने कहाँ भयो त्यसो। हाम्रा विद्रोहहरू, हाम्रा आवाजहरू सबै थोकको निष्कर्ष अन्तिममा भागभण्डामा गएर टुङ्गिन्छ, तपाईँहरूले नि केही खोज्नुभयो होला नि है। हामी भागभण्डा मात्र होइन, हामीले कसैसँग केही कुराको हामीले हात थाप्ने अपेक्षा होइन, हात थाप्ने पनि होइन, किनकि नेपालको इतिहासमा धेरै प्रधानमन्त्री भए, धेरै मन्त्री भए, धेरै संवैधानिक उसमा नियुक्तिहरू भए, तिनले मुलुकलाई केही दिन सकेनन्, संस्थाको गरिमा र इज्जत राख्न सकेनन्। त्यसकारण हामी भागभण्डा होइन, सही मान्छे सही ठाउँमा क्षमताको आधारमा यो मुलुकलाई हाँक्न सक्ने एउटा प्रणालीको विकास होस् भन्ने मात्रै कुरा हो। हामीलाई हात थाकेर आफ्नो घर आफ्नो गाडी किनेर हामीलाई चलाउनुभन्दा मुलुकका जनताले के पाउँछन्, मुलुकको जनताले पाए, जनता धनी भयो भनेपछि हामी बन्छौँ भन्ने हो। हाम्रा युवा युवतीलाई अरबका खाडीतिर लाइन लाएर पठाउने, अलिअलि पढे लेखेकालाई तिमीलाई युरोप अमेरिकातिर लाइन लाएर पठाउने, म ठुलुम भनेर नाक हल्लाएर, त्यसको कुनै उपलब्धि चाहिँ छैन। त्यसकारण प्रश्न सोद्धाखेरि यो कन्स्ट्रक्टिभ भन्दा हामीले यसलाई यहाँ राख्ने, यो गर्ने भनेको पनि त त्यसकारण के हतारमा 60-40 जाँदैनौँ भनिहाल्यो, मिस्टेक भएछ, अब चाहिँ चाहियो भन्ने। हामीले कुनै हालतमा कुनै मिस्टेक गरेका छैनौँ, बुझ्नु नै, हामीले आफ्नो क्षमता, त्यो बेला चाहिएन भन्दा अब चाहियो भन्दा, हाम्रो क्षमता हाम्रो दक्षता देखाएर ल्याउन सक्नेछौँ। र अर्को कुरो, अर्को कुरो यससँगै जोडिएको, एकजना महामन्त्री हुनुहुन्छ यही समूहको भेलामा नै, गुट भेलामै आउनुहुन्छ, सहमहामन्त्री हुनुहुन्छ, केन्द्रीय सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अधिकार प्रत्यायोजन गरेको छ विधानले नै, उहाँहरूको भूमिकाप्रति चाहिँ तपाईँहरूको कतिको सन्तुष्ट हुनुहुन्छ? आफ्नै सभापति विरुद्ध त तपाईँहरूले कन्स्ट्रक्टिभ विद्रोह, आधा इङ्ग्लिस आधा नेपालीमै भनौँ, तपाईँकै शब्द, आफ्नै
पदाधिकारीहरु प्रति कतिको सन्तुष्ट हुनुहुन्छ अहिले भर्खर युवाहरु हाम्रो चाहिँ नि महाधिवेशनमा जितेर गएको छ बैठक भइसक्यो अहिले पनि नेपाली समाजले नयाँ युवा वर्गले तपाईहरु जस्तो संचार माध्यमले उहाँहरुमाथि विश्वास गरेको छ अहिले भर्खर आएको हामी आफैले बनाएको युवाहरु जो गर्दै हुनुहुन्छ त्यसलाई हामीले अविश्वास गर्ने कुनै पनि ठाउँ छैन तर हाम्रो पछाडी बढेर यसो गरेको भए थप हुन्थ्यो भन्ने के हाम्रो भनाई के हो भने उहाँहरुले अझ पुगेको छैन आफ्ना दृष्टिकोण राख्न आफ्नो लडाईँको निम्ति कन्स्ट्रक्टिभ लडाईँका निम्ति अझ अगाडि बढ्नुपर्छ यो फर्स्ट अनुभव हो त्यस कारण उहाँहरूले अनुभव गर्दै हुन्छ यसलाई हामीले पोजिटिभ रूपले नै लिनुपर्छ लेखा छौँ आफ्नो समूहको चाहिँ जे भयो नि पोजिटिभ भयो होइन सबैलाई हामीले कसैलाई पनि त्यस्तो किसिम यङ जेनेरेसन जो अगाडि बढ्दैछ त्यसपट्टि हाम्रो भरोसा छ विश्वास छ उनीहरूलाई हामीले सहयोग गर्छौँ त्यस्तो त सभापतिलाई भर्खर आउनु भएको छ यताउति यद्यपि छ महिनासम्म केही भएको छैन भन्ने देखिया छ तपाईँको भनाइ हो हामीले भनिसक्यौँ कि हामी पनि यो देश यो काङ्ग्रेसभित्रका कार्यकर्ता हौँ नेता हौँ यति मात्रै हामीले जानकारी गराउनु खोजेका छौँ कसैले बुझेको छैन भने मात्रै हो धन्यवाद धन्यवाद भण्डारीज्यू महत्त्वपूर्ण समयका लागि दर्शकबिन शेखर समूहको भेला गुटकट भेला यहाँभित्र हलमा भइरहेको छ यहाँलाई हामी देखाउँछौँ थोरै दृश्य यहाँभित्र नेताहरू भेला हुनुभएको छ र उहाँहरूको हिजोकै भेलाको निरन्तरता हो एकदमै छोटोमा 30 सेकेन्डमा युवा आवाज समेट्छौँ हामी डिल्ले सुवेदी हुनुहुन्छ सुवेदीज्यू यो भेलालाई कसरी दिनुहुन्छ तपाईँ एकजना युवाको हिसाबले धन्यवाद खास गरी यो राष्ट्रिय राजनीति र पार्टीभित्रको राजनीतिका विषयमा यसले यो चिन्तन मनन गर्ने छलफल गर्ने र कहाँनिर अप्ठ्याराहरू परेका छ त्यसलाई फुकाउने सन्दर्भमा भइरहेको एउटा छलफलभन्दा बढी यसलाई किन बुझ्नु पर्यो जरुरी छ र त्यति नै हो होइन हामीले खास यसरी नै हेरिरहेको छ यसमा पार्टीको आन्तरिक जीवन सञ्चालनका विषयमा आएका अप्ठ्याराहरूका विषय पनि छ पार्टी सभापतिजीले विधानले तोकेर दिएका निर्दिष्ट गरेका 10 वटा गर्नै पर्ने कामहरू अहिले 6 महिनाभित्र गर्नुपर्ने कामहरू गर्नुभएको छैन पार्टी सभापतिले गर्नुपर्ने कुरा त्यहाँ महामन्त्रीले उपसभापतिले सहमहामन्त्रीले केन्द्रीय सदस्यले गर्नुपर्ने कुरा भने होइन पार्टी सभापतिले जिम्मेवारी लिएका 10 वटा कामहरू गर्नुभएको छैन गर्ने काममा पनि गरिरहेका काममा पनि सल्लाह परामर्शहरू गरिरहनु भएको छैन पार्टी सञ्चालनका सरकार सञ्चालनका सन्दर्भमा पनि सरकारले राम्रा काम गरेको कुराको पनि हामीले कान बोक्न पाउने नराम्रा कामहरू केही कहाँनिर भइरहेछ भने त्यसको पनि खबरदारी गर्ने सच्याउने अथवा कमजोरीहरू केही चुनौतीहरू छन् भने त्यसलाई पनि मिलेर सामना गरौँ भन्ने एउटा सकारात्मक ढङ्गबाट पनि यसलाई हेर्न सकिन्छ भन्ने मलाई लाग्छ हस् टेलिजी धन्यवाद दर्शकबिन हामी यहाँहरूलाई यो शेखर समूहको भेलामा के हुन्छ अन्य राजनैतिक आर्थिक गतिविधिहरू कसरी अगाडि बढ्छन् त्यसको प्रत्यक्ष रूपमा यसै गरी तीव्र रूपमा विश्वसनीय ढङ्गले सूचना प्रवाह गर्ने नै छौँ अहिलेका लागि भने थप सूचना समाचार र सन्देशका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दछु